पछि हाम्रो गाउँ एकदम रमाइलो छ, खोला बगिरहेको छ, हामी भर्खरै ध्यान गरेर फर्क्यौँ हाम्रो सानो कुटी। हामी खुसी छौँ, हाम्रो अन्नदाता हर्नै मिन्स ध्यानी धानी हो ध्यानी उतापट्टिको ज्ञानी है त हो ध्यानी र ज्ञानीहरू छ हाम्रो बसिरहेको छ उतापट्टि हिँड्न म ज्ञानी देखाउँछु अनि हाम्रो आगो बलिरहेको छ। खाना खाएर उता गयौँ हामीहरू चाहिँ कुरिलो निउरो सबै फल्छ यहाँ ज्ञानी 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 यहाँ ध्यानी त्यहाँ ज्ञानी र ध्यानी हो नि दुइटा ज्ञानी के छ अर्को खाना खायो नि अर्को चार महिनापछि दुध खानु पाउँछ ल ल हामी दुध खान आउने ठिक छ नि हेर न कस्तो मजाले पालिरहेको छ हेर न त्यही भने नाइन भएछ है त जोस् खुसी भनेको मनभित्र हुनुपर्छ, आनन्द भनेको मनभित्र हुनुपर्छ, आत्मनिर्भर हुनुपर्छ, कृषि गर्नुपर्छ। हामी खेतीहरू गरिरहेछौँ, अर्ग्यानिक बनाउँदैछौँ, 3 वर्षभित्र पुरै नेपाललाई अर्ग्यानिक बनाएर आत्मनिर्भर बनाएर संसारको 1 अर्ब 35 करोडलाई खाना पुर्याउने उद्देश्यले हामीले अहिले अर्ग्यानिक नेपाल आत्मनिर्भर नेपाल भनेर एउटा मुभमेन्ट अगाडि बढाइरहेका छौँ। अब हामी नेपाल लगायतका संसारका विभिन्न सबै देशका युवाहरू मिलेर जो सस्टेनेबल एग्रिकल्चर पर्माकल्चरलाई अगाडि बढाउँदैछौँ, हाम्रो देशबाट फ्रम टप अफ द वर्ल्डबाटै सुरु गर्दैछौँ। थ्याङ्क यू, खेती गरिदिनु होला, प्राउड टु बी अ फार्मर होइन। हामी आत्मनिर्भर हुनु पऱ्यो, हाम्रो स्वाभिमान भनेको हाम्रो उत्पादनमा छ है त, जडीबुटीहरू अनि हाम्रो यस्तो संसार सबैभन्दा हाई क्वालिटी हाई ब्रान्डेड प्रडक्टहरू हामी नेपालबाट संसारहरू पठाउन सक्छौँ। अहिले हामीले शिलाजितहरू, पानीहरू, अमृतहरू होइन अनि जडीबुटीहरू पठाइरहेको छौँ र अब 1 अर्ब 25 करोडलाई खाना पुर्याउन सक्ने, 3 करोडलाई 3 अर्बलाई पानी पुर्याउन सक्ने र 3 अर्ब जडीबुटी पुर्याउन सक्ने पोटेन्सियल भएको हाम्रो देशलाई सदुपयोग गर्ने बाँकी छ। यो हाम्रो पुस्तालाई लेखेको रहेछ, मिलौँ जुटौँ भनौँ होइन, सदुपयोग गरौँ, बाँचौँ बचौँ, लाग्दै गर्नुहोला, जुट्दै गर्नुहोला, धन्यवाद।